चार गतेको निर्वाचनमा निर्वाचन नजिकिँदैछ, तपाईँहरूले त्यो मङ्सिर चार गतेको निर्वाचन मङ्सिर चार गतेको निर्वाचनपछि तपाईँहरूले यो देशको मालिक फेर्नुहुनेछ, तपाईँले आफ्नै समुदायको छोरीचेलीलाई यो देशको मालिक बनाउने कि अरूले मालिक बनाउने भन्ने कुरा चाहिँ तपाईँहरूकै हातमा छ। हामीले तपाईँहरू माझमा एउटा रिक्वेस्ट, एउटा विनम्र अनुरोध गर्ने भनेको चाहिँ तपाईँहरूले आफ्नो मान्छेलाई चिनिदिनुहोस्, आफ्नो भाषा धर्म संस्कार र संस्कृतिलाई पनि जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने कुरालाई बुझिदिनुहोस्। पक्कै पनि मङ्सिर चार गतेको प्रदेश सभाको निर्वाचनमा अहिले मैले थोरै त्यो प्रतिनिधि सभाको मात्रै कुरा गर्न चाहेँ। हाम्रो प्रतिनिधि सभाबाट चाहिँ नुवाकोट जिल्लाको क्षेत्र नम्बर 2 नेपाली काङ्ग्रेसबाट अर्जुन नरसिंह केसी र हाम्रो एमालेबाट चाहिँ नारायण प्रसाद खतिवडा रहेको छ र हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनबाट कासिमा तामाङले उम्मेदवारी दिनुभएको छ। पक्कै पनि अर्जुन नरसिंह केसी भन्नेलाई त हामी बच्चा हुँदाखेरि हाम्रो बाउ बाजेदेखि नै उहाँलाई नेता बनाउँदै आइरहेको कुरा त तपाईँहरू सबैजनालाई थाहा नै छ। हिजोको समयमा उहाँले त्यति धेरै मत दिएर जिताएर उहाँलाई नेता बनाएर पनि उहाँले पब्लिक प्लेसमा आएर नै भनेको थियो अर्जुन नरसिंह केसी भन्ने मान्छेले, नेता नेपालको एकदम ठुलो नेता, उहाँले भन्नुभएको थियो नुवाकोटको भोटेहरूको मत किन्नको लागि केही पनि गर्नु पर्दैन, एउटा जुम्रा परेको भैँसी काटेर एक जर्किन रक्सी खुवाइदिएपछि त नुवाकोटको भोटेहरूको मत त्यत्तिकै झर्छ भनेर उहाँले भन्नुभएको थियो। अझै पनि अब त्यस्तै भन्ने व्यक्तिलाई यो देशको शासक बनाउने कि हाम्रै समुदायको छोरी चेलीलाई अगाडि बढाउने भन्ने कुरा निर्णय चाहिँ तपाईँहरूकै हातमा छ। एमालेबाट चाहिँ हाम्रो पक्कै पनि
भने तपाईँहरूले अलिकति मात्रै विवेक पुऱ्याएर हामीले पनि अब त्यो प्रतिनिधित्व गर्ने ठाउँमा, त्यो संविधान बनाउने ठाउँमा, त्यो नीति नियम निर्माण गर्ने ठाउँमा चाहिँ हाम्रै समुदायको छोरी चेलीलाई पठाइदिउँ न त। उसले के गर्दो रहेछ, कस्तो गर्दो रहेछ भनेर हेर्नको निमित्त त हामीले त्यो ठाउँमा पुऱ्याउनु पऱ्यो नि त नि उहाँलाई। अहिले यो सडकमा बसेर आलोचना गरेर तामाङको छोरीले, भोटेको छोरीले के नै गर्न सक्छ र बोल्न सक्दैन, राम्रोसँग बोल्नै आउँदैन भने एक प्रकारको त्यो आलोचनाहरू गरेर बस्यो भने हामी कुनै पनि हालतमा त्यो ठाउँमा पुग्न सक्दैन र पुग्ने पनि छैन। त्यसैले त्यो काम गर्ने अवसर तपाईँहरूले दिनुभयो भने पक्कै पनि त्यो कासिमा तामाङले त्यो अवसर तपाईँ हामी मिलेर कासिमा तामाङले जितायो भने त्यो अवसरमा कासिमा तामाङले तपाईँ हामीले नसोचेको परिवर्तन र हामी यो देशको मूलवासीले पाउनुपर्ने अधिकारको कुरा त्यो पार्लियामेन्टभित्र पक्कै पनि एक प्रकारको आवाज उठाउनेछ र जति पनि अघि उहाँले जोड्दै हुनुहुन्थ्यो अहिले यो समाजमा रहेको, अहिले हाम्रो यो देशमा चलेको राजनीतिक दलहरू एमाले माओवादी काङ्ग्रेसबाट दिन नसक्ने एउटा मुक्तिको बाटो चाहिँ म यो देशको मूलवासी मङ्गलहरूको मानव अस्तित्व मूलवासी मङ्गल भनेर यो देशको संविधानभित्र लेखाउँछु भनेर उहाँले अघि भन्दै हुनुहुन्थ्यो। पक्कै पनि यो देशमा अहिले जति पनि यो सडक बनाउने हाम्रो मान्छेले विकास भनेको चाहिँ के मात्र बुझेको छ भने सडक बनाउने, ठुल्ठुला भवनहरू बनाउने, रोडहरू पिच बनाउने कुरालाई मात्रै विकासको रूपमा लिएको छ। पक्कै पनि त्यो विकास भनेको त अभियसली कुनै पनि राजनीतिक दलबाट गर्छ त्यो गर्नु नै पर्छ। एमाले जिते पनि त्यो गर्नै पर्छ, काङ्ग्रेस जिते पनि त्यो गर्नु नै पर्छ, मङ्गल नेसनल अर्गनाइजेसन जित्यो भने त्यो गर्नै पर्छ। तर तपाईँहरूले त्यो एमाले माओवादी काङ्ग्रेसलाई जिताएर पठायो भने हामीलाई अहिले पनि यो देशमा दोस्रो दर्जाको नागरिकको रूपमा राख्दै आइरहेको छ। हामीले आदिवासी जनजाति कुनै देशबाट बसाइसराई गरेर आएको मान्छे भन्दैछ यो देशको मूल कानुन संविधानले। पक्कै पनि त्यो ठाउँमा गएर तपाईँले एमाले माओवादी काङ्ग्रेसका उम्मेदवारहरूलाई जितायो भने हामीले पक्कै पनि त्यहाँ मूलवासी भन्ने मङ्गल भन्ने शब्द पक्कै पनि त्यो संविधानमा सुरक्षित गर्न सक्दै सक्दैनौँ। त्यो नसक्ने कुरा चाहिँ मङ्गल नेसनल अर्गनाइजेसनले तपाईँहरूलाई दिनुहुनेछ भन्ने कुरा म यहाँहरू माझ राख्न चाहन्छु। पक्कै पनि मङ्सिर 4 गतेको निर्वाचनमा तपाईँहरूले सोच्नुहोस्, विचार गर्नुहोस्, हाम्रो उम्मेदवारहरूलाई पनि दाजेर हेर्नुहोस् मैले कसलाई पठाउँदा के हुन्छ भनेर। अहिले नयाँ नेतृत्व चाहिन्छ, नयाँ मान्छेलाई नै अगाडि बढाउनुपर्छ, युवालाई नै अगाडि बढाउनुपर्छ अभियानमा। अहिले स्वतन्त्र पार्टी भन्ने त्यो घन्टी चिन्हको पार्टी पनि एक प्रकारले अहिले धेरै चर्चामा आइरहेको छ, हाम्रो युवाहरूको मुखमा पनि घन्टी घन्टी भन्ने बुझेको छ। तपाईँहरूले त्यो घन्टीको स्थापना कसले गर्यो, के को लागि गर्यो, कसरी गर्यो भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ, पक्कै पनि बुझ्नु भएको छैन। कुरा त्यही नै हो। अहिले हाम्रो यो समाजमा के भयो भने यो एमाले माओवादी काङ्ग्रेस भन्ने पार्टी अब जनताले मनैदेखि फालिसक्यो, अब उनीहरूलाई भोट दिँदै दिँदैन भनेर त्यही पार्टीको नेतृत्व गर्ने मान्छेहरूले परिचालन गरेको एउटा राजनीतिक दल हो स्वतन्त्र पार्टी भनेको पनि। हामीले त एमाले माओवादी काङ्ग्रेसलाई नै जिताएर पठाए पनि शासक बन्ने त्यही जनै लाउने नाकचुचे बाहुन छेत्री नै बन्ने हो, घन्टीमा भोट दिएर पठाए पनि त्यही जनै लाउने नाकचुचे बाहुन छेत्री नै बन्ने हो। त्यो बाहुन छेत्री शासक बन्नुको मेन उद्देश्य भनेको चाहिँ यो देशमा चाहिँ हिन्दूवादलाई नै जारी गरिराख्ने, हिन्दूवादलाई नै यथावत राखिराख्ने उद्देश्य हो उनीहरू चाहिँ। जहिले पनि उनीहरूलाई शासक बन्नुपर्छ, जनै लाउने मान्छेले नै यो देशको मालिक बन्नुपर्छ, यो देशलाई हाँक्नुपर्छ भन्ने कुरा नै उनीहरूको हो। किनभने अहिले जति पनि हाम्रो के अरे देशमा चलिरहेको अहिले घन्टीको रूपमा स्वतन्त्रको रूपमा आएको छ एमाले माओवादी काङ्ग्रेस च्याउ उम्रेसरीको राजनीतिक दलहरू छ, त्यो राजनीतिक दलहरूको मेन मकसद र उद्देश्य भनेको चाहिँ हामी यो देशको नागथेर चाहिँ आँखा चिम्से मूलवासी मङ्गलहरूलाई चाहिँ माथि उठ्न नदिनु नै हो र यो देशको मूलवासी मङ्गलहरूलाई निर्णय गर्ने तहमा शासक बन्ने ठाउँमा पुग्न नदिनु नै उनीहरूको मेन उद्देश्य रहेको कुरा म यहाँहरू माझ जानकारी गराउन चाहन्छु। पक्कै पनि अहिले तपाईँहरूले नयाँ मान्छेलाई भोट दिनुपर्छ, जिताउनुपर्छ भन्ने अभियानमा अहिले यो घन्टीको पनि धेरै प्रचार प्रसार के अरे भइरहेको छ। तपाईँले यो कुरा पनि सोच्नुपर्छ, यो घन्टीले कसले नेतृत्व गर्दैछ, कसको लागि बोल्दैछ भन्ने कुरा पनि तपाईँहरूले विचार पुऱ्याएर मात्रै मतदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि मङ्सिर 4 गतेको निर्वाचन, मङ्सिर 4 गते भन्ने कुरा तपाईँ हाम्रो निमित्त विशेष दिन रहेको कुरा पनि म यहाँहरूमा म जानकारी गराउन चाहन्छु। पक्कै पनि तपाईँले थोरै मात्र विवेक पुऱ्याएर मङ्सिर 4 गतेको चुनावमा मङ्गल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा तपाईँहरूले अमूल्य भोट दिएर पठाउनु भयो भने पक्कै पनि तपाईँहरूले दिएको भोट खेर जाने छैन भन्ने कुरा म यहाँहरूमा म राख्न चाहन्छु। पक्कै पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेको कुरा पनि तपाईँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु। समयको पाबन्दी छ, समयको पाबन्दीले मध्यनजर गरेर धेरै भूमिका नबाँधिकन पुनः पनि म हाम्रो केही कुराहरू राख्न चाहन्छु। केही कुरा भन्दा पनि हामी अहिले छोटो एउटा नारा लाउनेछौँ, तपाईँहरू सबैजना तयारी भएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।